यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको जारी मतगणनाको परिणाम प्राप्त हुँदै प्रतिनिधि सभा प्रत्यक्षतर्फ हालसम्म 64 स्थानभन्दा बढ़ीको अन्तिम परिणाम सार्वजनिक। नेपाली कांग्रेसको अग्रता कायमै, प्रतिनिधि सभाको समानुपातिक तर्फ एमाले अगाडि। रौतहटको गौरमा एक कपास उद्योगमा आगलागी हुँदा 3 बालबालिकाको मृत्यु। संयुक्त राज्य अमेरिकाको भर्जिनियामा रहेको बालमार्ट स्टोरमा गोली प्रहार हुँदा 6 जनाको मृत्यु। र विश्वकप फुटबल अन्तर्गत हिजो जापान र स्पेन विजयी। क्रोएशिया र मोरक्को बीचको खेल बराबरीमा। प्रतियोगिता अन्तर्गत आज पनि 4 खेल हुने। अब समाचार विस्तारमा। प्रतिनिधि सभा प्रत्यक्षतर्फ 64 स्थानको अन्तिम मत परिणाम घोषणा भएको छ, जस अनुसार नेपाली कांग्रेसले 25 स्थानमा विजय हासिल गरेको छ भने 33 स्थानमा अग्रता लिएको छ। नेकपा एमाले 15 स्थानमा विजय हासिल गरेको छ, 30 स्थानमा अग्रता लिएको छ। नेकपा माओवादी केन्द्रले 7 स्थानमा विजय हासिल गरेको छ भने 8 स्थानमा अग्रता लिएको छ। एकीकृत समाजवादीले 7 स्थानमा विजय हासिल गरेको छ, 4 स्थानमा अग्रता लिएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले 4 स्थानमा विजय हासिल गरेको छ, 5 स्थानमा अग्रता लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 स्थानमा विजय प्राप्त गरेको छ भने 5 स्थानमा अग्रता लिएको छ। त्यसै गरी नागरिक उन्मुक्ति पार्टीले 1 स्थानमा विजय हासिल गरेको छ भने 2 स्थानमा अग्रता लिएको छ। जनता समाजवादी पार्टी जसपाले 1 स्थानमा विजय प्राप्त गरेको छ भने 4 स्थानमा अग्रता लिएको छ। त्यसै गरी जनमत पार्टीले 1 स्थानमा विजय प्राप्त गरेको छ भने 1 स्थानमा अग्रता लिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 1 स्थानमा विजय हासिल गरेको छ, 2 स्थानमा अग्रता लिएको छ। राष्ट्रिय जनमोर्चा पार्टीले 1 स्थानमा विजय हासिल गरेको छ। त्यसै गरी स्वतन्त्र उम्मेद्वारले 1 स्थानमा विजय हासिल गरेका छन् भने 7 स्थानमा अग्रता लिएका छन्। अन्यले 2 स्थानमा अग्रता लिएका छन्। प्रतिनिधि सभाको समानुपातिक तर्फ नेकपा एमाले 4,87,988 मत प्राप्त गरेको छ। त्यसै गरी नेपाली कांग्रेसले 4,53,459 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2,53,056 मत प्राप्त गरेको छ। माओवादी केन्द्रले 2,17,791 मत प्राप्त गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 1,33,948 मत प्रतिनिधि सभाको समानुपातिक तर्फ प्राप्त गरेको छ। प्रतिनिधि सभातर्फ 3 प्रमुख दलका शीर्ष नेता भारी मतान्तरले निर्वाचित हुनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 52,319 मत प्राप्त गरी झापा 5बाट विजयी हुनुभएको छ। वहाँका निकटतम प्रतिस्पर्धी कांग्रेसका खगेन्द्र पाण्डेय अधिकारीले 23,743 मत प्राप्त गर्नुभयो। त्यसै गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराबाट 25,534 मत प्राप्त गरी विजय हासिल गर्नुभएको छ। वहाँका निकटतम प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार सागर ढकालले 13,042 मत प्राप्त गर्नुभयो। त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा 2बाट 26,103 मत प्राप्त गरी विजय हासिल गर्नुभएको छ। वहाँका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 12,637 मत प्राप्त गर्नुभयो। सल्यानबाट प्रतिनिधि सभा सदस्यमा सत्ता गठबन्धनका साझा उम्मेद्वार नेकपा एकीकृत समाजवादीका प्रकाश ज्वाला विजयी हुनुभएको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं कर्णाली प्रदेश इन्चार्ज समेत रहनुभएका ज्वालाले 35,700 मत ल्याएर विजयी हुनुभएको मुख्य निर्वाचन अधिकृत गिरिराज गौतमले जानकारी दिनुभयो। वहाँका अनुसार ज्वालाले 15,911 मतान्तरमा विजय हासिल गर्नुभएको हो। वहाँका निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेद्वार राजेन्द्र बहादुर शाहले 19,789 मत प्राप्त गर्नुभएको थियो।
प्रतिनिधि सभा सदस्यमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार प्रेम बहादुर आले विजयी हुनुभएको छ। उहाँले 27,210 मत ल्याई पुनः विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी गौरी ओलीले 23,004 मत प्राप्त गर्नुभएको छ। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका उम्मेद्वार एनपी साउद 6,455 मतान्तरले विजयी हुनुभएको छ। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको अन्तिम मत परिणाम अनुसार उहाँले 28,100 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका नरबहादुर धामीले 21,645 मत प्राप्त गर्नुभएको छ। कैलालीको प्रतिनिधि सभा क्षेत्र नम्बर 4 को 1 र 2 मा सत्ता गठबन्धनका दीर्घ बहादुर सोडारी र प्रकाश बहादुर बम विजयी हुनुभएको छ। अन्तिम मत परिणाम अनुसार क्षेत्र नम्बर 1 मा गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका दीर्घ बहादुर सोडारी 13,479 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका भीम बहादुर देउवाले 9,023 मत प्राप्त गर्नुभएको छ। नेकपा यसका केन्द्रीय सदस्य रहनुभएका सोडारी सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री हुनुहुन्छ। यसैगरी प्रदेशसभा क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका प्रकाश बहादुर बमले 12,473 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका हरिसिंह साउदले 11,957 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। जाजरकोटबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका शक्ति बहादुर बस्नेत निर्वाचित हुनुभएको छ। 9,031 मतान्तरले बस्नेत विजयी हुनुभएको हो। उहाँले 34,151 मत प्राप्त गर्नुभयो भने उहाँका प्रतिस्पर्धी नेकपा एमालेका नीरज आचार्यले 25,120 मत पाउनुभयो। यसैगरी रौतहटमा भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन परिणाम सार्वजनिक हुन थालेको छ। रौतहटको 8वटा प्रदेश सभा मध्ये 5 स्थानमा भएको निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ, जसमध्ये 2 स्थानमा नेपाली कांग्रेस, 1 स्थानमा नेकपा माओवादी, 1 स्थानमा जनता समाजवादी पार्टी र 1 स्थानमा स्वतन्त्रका उम्मेद्वार विजयी भइसकेका छन्। रौतहटको क्षेत्र नम्बर 1 को खमा मुख्यमन्त्रीको दावेदारी प्रस्तुत गर्नुभएका नेपाली कांग्रेसका कृष्ण प्रसाद यादव विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेद्वार राजेश कुमार चौधरीलाई 1,081 मतान्तरले उहाँले पराजित गर्नुभएको हो। यस्तै क्षेत्र नम्बर 1 का लागि प्रदेश सभा सदस्यमा नेपाली कांग्रेसका नागेन्द्र शाहले निकटतम प्रतिद्वन्दी नेकपा एमालेका राजकिशोर प्रसाद यादवलाई 1,639 मतान्तरले पराजित गर्नुभएको छ। मुख्य निर्वाचन कार्यालय गौरका अनुसार कांग्रेसका शाह 10,502 मतका साथ विजयी हुनुभएको छ। विजयी दुवै सत्ता गठबन्धनका उम्मेद्वार हुन्। यस्तै क्षेत्र नम्बर 4 को दुवै प्रदेश सभाको मत परिणाम सार्वजनिक भएको छ, जसमध्ये प्रदेश सभाकोमा सत्ता गठबन्धनका उम्मेद्वार नेकपा माओवादीका युवराज भट्टराई समीरले 15,368 मत ल्याई विजयी हुनुभएको छ। प्रदेश सभा खमा नेकपा एमाले सहितको गठबन्धनबाट जोसपाका उम्मेद्वार शेष अब्दुल कलाम आजाद फूलबाबुले 8,741 मत प्राप्त गरी विजयी हुनुभएको छ। क्षेत्र नम्बर 3 को कमा स्वतन्त्र उम्मेद्वार केशव राय यादव विजयी हुनुभएको छ। उहाँले 12,255 मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिद्वन्दी जोसपाका उम्मेद्वार पूजा चौधरीले 10,132 मत प्राप्त गर्नुभएको छ। कैलालीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार कैलाश चौधरीले 15,101 मत ल्याई विजय हासिल गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका दीर्घराज बिनाडीले 10,377 मत प्राप्त गर्नुभएको छ। 12 निर्वाचन क्षेत्र नम्बर 4 को प्रदेश सभा खमा लोसपाका जितेन्द्र सोनल विजयी हुनुभएको छ। उहाँले 12,181 मत प्राप्त गरी विजयी भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उहाँका निकटतम प्रतिस्पर्धी जनता समाजवादी पार्टीको तर्फबाट उम्मेद्वार रहनुभएका आत्माराम शाहले 7,609 मत प्राप्त गर्नुभएको छ। यसैगरी झापा क्षेत्र नम्बर 1 को 1 मा नेपाली कांग्रेसका
कांग्रेसका उम्मेद्वार गोपाल तामाङ निर्वाचित हुनुभएको छ। सत्ता गठबन्धन अन्तर्गत कांग्रेसका उम्मेद्वार तामाङ विजयी हुनुभएको हो। वहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार रबिन कोइरालालाई वहाँले पराजित गर्नुभएको हो। झापा क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य पदमा नेकपा एमालेका देवराज घिमिरे 2297 मत अन्तरले निर्वाचित हुनुभएको छ। घिमिरेले 27770 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ भने वहाँका निकटतम प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार भद्र प्रसाद नेपालले 25483 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृत केशव प्रसाद पन्तले जानकारी दिनुभयो। पर्सा क्षेत्र नम्बर 1 मा जनता समाजवादी पार्टीका उम्मेद्वार प्रदीप यादव निर्वाचित हुनुभएको छ। यादवले 22537 मत प्राप्त गरी विजयी हुनुभएको छ भने वहाँका निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेद्वार अजय द्विवेदीले 20917 मत प्राप्त गर्नुभएको छ। अछाम क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका पुष्प बहादुर शाह 7020 मत अन्तरले विजयी हुनुभएको छ। शाहले 23054 मत प्राप्त गर्दै विजयी हुनुभएको छ भने वहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका यज्ञ बहादुर बोगटीले 16034 मत प्राप्त गर्नुभएको छ। गुल्मी क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार गोकर्ण राज विष्ट विजयी हुनुभएको छ। प्रतिनिधि सभा र प्रदेश सभा दुवैमा एमाले विजयी भएको निर्वाचन अधिकृत शिव बहादुर थापाले जानकारी दिनुभएको छ। क्षेत्र नम्बर 2 अन्तर्गत प्रतिनिधि सभामा एमालेका विष्टले 28585 मत प्राप्त गरी विजयी बन्नुभएको हो। त्यस्तै गठबन्धनका उम्मेद्वार एकीकृत समाजवादीकी रामकुमारी झाँक्रीले 26441 मत प्राप्त गर्नुभएको थियो। गुल्मी क्षेत्र नम्बर 2-1 मा एमालेका जिल्लीराज भूषाल विजयी हुनुभएको छ। भूषालले 14130 मत प्राप्त गर्नुभएको थियो भने गठबन्धनका उम्मेद्वार भुवन प्रसाद श्रेष्ठले 13880 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै गुल्मी क्षेत्र नम्बर 2 मा एमालेका उम्मेद्वार दिनेश पन्थी विजयी हुनुभएको छ। पन्थीले 13929 मत प्राप्त गर्दा गठबन्धनका उम्मेद्वार बुद्धि जीसीले 13819 मत प्राप्त गर्नुभएको छ। झिनो मतले गठबन्धनका उम्मेद्वार जीसी पराजित हुनुभएको छ। पर्साको निर्वाचन क्षेत्र नम्बर 1 बाट जनता समाजवादी पार्टीका उम्मेद्वार प्रदीप यादव प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। यादवले स्वतन्त्र उम्मेद्वार अजय कुमार द्विवेदीलाई 1620 मतको अन्तरले पराजित गर्नुभएको हो। पर्सा क्षेत्र नम्बर 1 को सम्पूर्ण मतगणना हुँदा द्विवेदीले 20917 मत प्राप्त गर्नुभएको तुलनामा यादवले 22537 मत हासिल गरी विजयी हुनुभएको पर्साका मुख्य निर्वाचन अधिकृत विनोद कुमार पोखरेलले जानकारी दिनुभयो। अछाम क्षेत्र नम्बर 2 मा लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका सभापति अछाम क्षेत्र नम्बर 2 मा लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वार पुष्प बहादुर शाह विजयी हुनुभएको छ। सो निर्वाचन क्षेत्रमा 22954 मत ल्याएर शाही विजयी हुनुभएको हो। वहाँका निकटतम प्रतिद्वन्दी एमालेका यज्ञ बहादुर बोगटीले 16114 मत प्राप्त गर्नुभएको निर्वाचन कार्यालयले जनाएको छ। 5 थरको प्रदेशसभा निर्वाचन क्षेत्र 2 बाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार इन्द्र बहादुर आङबो विजयी हुनुभएको छ। सत्ता गठबन्धनका साझा उम्मेद्वार आङबोले नेकपा एमालेका ऐन्द्र सुन्दर नेङमुआङलाई 3067 मत अन्तरले पराजित गर्दै निर्वाचित हुनुभएको हो। रूपन्देहीमा प्रतिनिधि सभा क्षेत्र नम्बर 4 मा लोसपाका सर्वेन्द्रनाथ शुक्ला 28000 मतले विजयी हुनुभएको छ। नेपाली कांग्रेसका प्रमोद यादवले 12704 मत ल्याउनुभयो। वहाँ निकटतम प्रतिस्पर्धी हुनुहुन्थ्यो। यसैगरी रूपन्देहीमा प्रतिनिधि सभा अन्तर्गत रूपन्देही 5 मा एमालेका वासुदेव घिमिरेले 36822 मत ल्याई विजयी हुनुभएको छ। नेपाली कांग्रेसका निकटतम प्रतिद्वन्दी भरत शाहले 27120 मत ल्याउनुभयो। त्यसैगरी प्रतिनिधि सभा अन्तर्गत नवलपरासी 1 मा नेपाली कांग्रेसका उम्मेद्वार डाक्टर शशाङ्क कोइरालाले
23,675 मत ल्याई अग्रता लिइरहनु भएको छ। वहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका कृष्ण प्रसाद पौडेलले 21,571 मतका साथ पछ्याइरहनु भएको छ। रूपन्देहीको क्षेत्र नम्बर 3 को प्रदेशसभा 1 बाट लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका उम्मेद्वार सन्तोष पाण्डे विजयी हुनु भएको छ। जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार महेन्द्र यादवलाई पराजित गरी वहाँ दोस्रो पटक प्रदेशसभा सदस्य पदमा निर्वाचित हुनु भएको हो। लोसपाका उम्मेद्वार पाण्डेले 14,928 मत प्राप्त गर्नु भएको छ भने वहाँका निकटतम उम्मेद्वार जसपाका यादवले 10,708 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृत शोभाखर खरेलले जानकारी दिनुभयो। यसैगरी सप्तरी 3 को 1 मा नेपाली कांग्रेसका उम्मेद्वार मोहम्मद समीम विजयी हुनु भएको छ। वहाँले 10,630 मत ल्याएर निर्वाचित हुनु भएको हो। वहाँका निकटतम प्रतिद्वन्दी जनमत पार्टीका उम्मेद्वार रामप्रसाद मण्डलले 8,538 मत प्राप्त गर्नुभएको थियो। कास्की क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा नेकपा एमालेकी उम्मेद्वार विद्या भट्टराई 16,998 मत सहित निर्वाचित हुनु भएको छ। वहाँका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका माधव प्रसाद कडेलले 12,415 मत प्राप्त गर्नु भएको छ। भट्टराईले 4,503 मतान्तरले जीतलाई आफ्नो पक्षमा पार्नु भएको थियो। भक्तपुर 2 मा प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका उम्मेद्वार दुर्लभ थापा विजयी हुनु भएको छ। मध्यपुर थिमी नगरपालिका बोडे स्थित नेपाल कृषि विकास बैंकको तालिम केन्द्रमा भएको मतगणना अनुसार वहाँले नेकपा एमालेका महेश बस्नेतलाई 959 मतको मतान्तरले पराजित गर्नु भएको हो। दार्चुलाबाट प्रतिनिधि सभा सदस्य पदमा नेपाली कांग्रेसका दिलेन्द्र प्रसाद बडु विजयी हुनु भएको छ। बडुले 28,515 मत प्राप्त गरी विजयी हुनु भएको छ भने वहाँका निकटतम प्रतिस्पर्धी नेपाल कम्युनिष्ट पार्टी एमालेका गणेश सिंह ठगुन्नाले 26,381 मत प्राप्त गर्नु भएको छ। झापा क्षेत्र नम्बर 5 बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विजयी हुनु भएको छ। अध्यक्ष ओलीले 52,319 मत प्राप्त गर्नु भएको छ भने वहाँका प्रतिद्वन्दी गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 23,743 मत प्राप्त गर्नु भएको निर्वाचन अधिकृत गणेश पाण्डेले जानकारी दिनुभयो। यसैगरी प्रदेशसभा मोरङको प्रदेशसभा खमा नेकपा एमालेका लीला बल्लभ अधिकारीले 10,206 मत प्राप्त गरी अग्रता लिइराख्नु भएको छ भने वहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका विनोद कार्कीले 8,615 मतका साथ वहाँलाई पछ्याइरहनु भएको छ। त्यसै गरी मोरङ प्रतिनिधि सभा अन्तर्गत मोरङ 2 मा नेकपा एमालेका ऋषिकेश पोखरेलले 16,088 मतका साथ अग्रता लिइरहनु भएको छ। नेपाली कांग्रेसका निकटतम प्रतिद्वन्दी सुजाता कोइराला 15,498 मतका साथ वहाँलाई पछ्याइरहनु भएको छ। त्यसैगरी दाङको प्रतिनिधि सभा अन्तर्गत दाङको निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा माओवादीका रेखा शर्माले 24,072 मतका साथ अग्रता लिइराख्नु भएको छ भने नेकपा एमालेका शंकर पोखरेल 23,755 मतका साथ पछ्याइरहनु भएको छ। सिन्धुली निर्वाचन क्षेत्र नम्बर 2 मा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार लेखनाथ दाहाल राजन 5,830 मतान्तरले विजयी हुनु भएको छ। दाहालले 27,517 मत प्राप्त गर्नु भएको छ भने वहाँका निकटतम प्रतिद्वन्दी एमालेका उम्मेद्वार मनोज जङ थापाले 21,687 मत प्राप्त गर्नु भएको मुख्य निर्वाचन अधिकृत उपेन्द्र प्रसाद गौतमले जानकारी दिनुभयो। अछाम क्षेत्र नम्बर 1 प्रदेशसभा 2 मा वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका झपट साउद विजयी हुनु भएको छ। माओवादी केन्द्रका साउदले 12,115 मत ल्याई विजयी हुनु भएको निर्वाचन अधिकृत शम्भु कुवरले जानकारी दिनुभयो। यसैगरी प्रतिनिधि सभा अन्तर्गत नवलपरासी पूर्व 1 मा नेपाली कांग्रेसका डाक्टर शशाङ्क कोइरालाले 20,864
26 मतका साथ अग्रता लिइराख्नु भएको छ भने नेकपा एमालेका कृष्ण प्रसाद पौडेलले 18,741 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार नेपाल टेलिकम राष्ट्रको संचार। नेपाल टेलिकम राष्ट्रको संचार। अब बाँकी समाचार। रौतहटको गौरमा एक कपास उद्योगमा आगलागी गैराती आगलागी हुँदा 3 जना बालबालिकाको मृत्यु भएको छ। गौर नगरपालिका 1 स्थित कपास उद्योगमा भएको आगलागीबाट गौर 1 निवासी 9 वर्षीय रोक्साना खातुन, 5 वर्षीय सबिना खातुन र 7 वर्षीय इरमान मंसूरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। आगलागीमा परि गौर 1 निवासी 25 वर्षीय मोहम्मद इसराइल र भारतीय नागरिक 8 वर्षीय मोहम्मद इरमाइन घाइते भएका छन्। आगलागीमा 40 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको भर्जिनिया राज्य स्थित प्रसिद्ध किनमेल केन्द्र वालमार्टमा गोली चल्दा 6 जनाको मृत्यु भएको छ भने थप 6 जना घाइते भएका छन्। वालमार्टमै काम गर्ने कर्मचारीले आफ्नै सहकर्मीहरूमाथि गोली चलाएको र पछि आफूलाई गोली हानेर आत्महत्या गरेको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। घटना पछाडिको कारण र हत्याराको मनसायबारे थप अनुसन्धान भइरहेको त्यहाँको प्रहरीले उल्लेख गरेको छ। रूसले युक्रेनका विभिन्न शहरहरूमा फेरि आक्रमण शुरू गरेको छ। रूसी विमान आक्रमणमा परि कम्तीमा 3 जनाको मृत्यु भएको छ भने राजधानी कीवमा पानी र विद्युत आपूर्ति बन्द भएको छ। अब खेल समाचार। विश्वकप फुटबल अन्तर्गत हिजो भएको पहिलो खेलमा क्रोएशिया र मोरक्को बीचको खेल बराबरीमा सकिएको छ। त्यस्तै कतारमा जारी विश्वकप फुटबलको दोस्रो खेलमा जापानले जर्मनीलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। यो जीतसँगै जापानले 3 अंक जोडेको छ। स्पेन र कोस्टारिका बीच हिजै भएको अर्को खेलमा स्पेनले 7-0 गोल अन्तरले कोस्टारिकालाई हराएको छ। आज बेल्जियम र क्यानाडा, स्विजरल्याण्ड र क्यामरून, उरुग्वे र दक्षिण कोरिया, पोर्चुगल र घाना बीचको खेल हुँदैछ। आजको खेल नेपाली समय अनुसार क्रमशः दिउँसो 1:15, अपराह्न 4:15, साँझ 7:15 र राति 10:15 बजे हुनेछ। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको जारी मतगणनाको परिणाम प्राप्त हुँदै प्रतिनिधि सभा प्रत्यक्षतर्फ हालसम्म 64 स्थानभन्दा बढ़ीको अन्तिम परिणाम सार्वजनिक। नेपाली कांग्रेसको अग्रता कायमै, प्रतिनिधि सभाको समानुपातिकतर्फ एमाले अगाडि। रौतहटको गौरमा एक कपास उद्योगमा आगलागी हुँदा 3 बालबालिकाको मृत्यु। संयुक्त राज्य अमेरिकाको भर्जिनियामा रहेको वालमार्ट स्टोरमा गोली प्रहार हुँदा 6 जनाको ज्यान गयो। र विश्वकप फुटबल अन्तर्गत हिजो जापान र स्पेन विजयी, क्रोएशिया र मोरक्को बीचको खेल बराबरीमा। प्रतियोगिता अन्तर्गत आज पनि 4 खेल हुने। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।